नमस्कार, अभिवादन, सैल्यूटेशन। ब्रह्म विद्याले नै मृत्युलाई सधैँका लागि नाश गर्न सक्छ, अरूले सक्दैन। ब्रह्म विद्याले नै विद्धताको भावलाई सधैँलाई नाश गर्न सक्छ, अरूले सक्दैन। ब्रह्म विद्याले नै रोग व्याधि आदिलाई सधैँकालाई नाश गर्न सक्छ, अरूले सक्दैन। ब्रह्म विद्याले नै सबै प्रकारका चिन्तालाई सधैँकालाई नाश गर्न सक्छ, अरूले सक्दैन। ब्रह्म विद्याले नै सबै प्रकारका दुःखलाई सधैँकालाई नाश गर्न सक्छ, अरूले सक्दैन। ब्रह्म विद्याले नै सबै प्रकारका डरलाई सधैँकालाई नाश गर्न सक्छ, अरूले सक्दैन। ब्रह्म विद्याले नै सधैँ सधैँ सुख अर्थात् अखण्ड सुख दिन सक्छ, अरूले सक्दैन। यथार्थ हो यो भनाइको आधार विशेष गरेर श्रीराम गीताको 9 श्लोकको आधारमा यो भनेको हो। 9 श्लोकको आधारमा राम राज्यका प्रभु जो श्रीराम हुनुहुन्छ, मानिसको रूप भए तापनि वास्तवमा साक्षात भगवान हुनुहुन्छ, सगुण भगवान् निर्गुण भगवान् दुवैको रूपमा हामीले पाउँछौँ श्रीरामलाई। जसरी श्रीकृष्णलाई सगुण भगवान् र निर्गुण भगवान्को रूपमा दुवै रूपमा पाउन सक्छौँ, जसरी शिव महादेवलाई सगुण भगवान् र निर्गुण भगवान्को रूपमा हामी पाउन सक्छौँ, त्यसरी नै हामीले श्रीराम गीता जहाँबाट पाइयो त्यो पाइयो श्रीरामबाट। कसका निमित्तबाट भने भाइ लक्ष्मणका निमित्तबाट। भाइ लक्ष्मणले दाई एकान्तमा रहनुभएको बेला यस्तो प्रार्थना गर्नुभयो, तपाईँ सबैको सगुण आराध्य र निर्गुणको पनि आराध्य जो तपाईँ हुनुहुन्छ, अर्थात् आराध्य माने पुजिने, यस्तो जो तपाईँ हुनुहुन्छ तपाईँबाट नै मैले यो संसारबाट उत्तीर्ण, संसार रूपी समुद्रबाट पार तर्न चाहन्छु, मलाई बुझ्ने गरी मलाई उपदेश दिनुहोस्, यसरी प्रार्थना विनय अत्यन्त भक्तिपूर्वक अत्यन्त शरणागत रूपमा यसरी बिन्ती गर्नुभएको थियो। यद्यपि उहाँको दाई हो तापनि उहाँले यस प्रकारले निवेदन गर्नुभयो। त्यही प्रसङ्गमा श्रीरामले दिनुभएको उपदेशको प्रसङ्ग हो यो। उहाँले विशेष गरेर यद्यपि रामगीता 62 श्लोकमा राम गीता अर्थात् भगवान् रामकै अनुसार त्यहाँ सबै चर्चा वार्ता उपदेश आदि छन्, तापनि मुख्य रूपले सुरुमै अर्थात् 7-8 त्यसपछि 9 श्लोकमा गएर के भन्नुहुन्छ भने
आठ श्लोकको आधारबाट नौ श्लोकमा के भन्नुहुन्छ भने, मानिसको जो उत्पत्ति छ, मर्ने जन्मने जो क्रम छ, त्यो कहिले पनि समाप्त यसकारणले हुँदैन कि मानिस भएपछि त कर्म त गर्नै पर्ने हुन्छ। कर्म गर्दा पुण्य र पाप त भइहाल्छ। जहाँ काम धाम गरियो त्यहाँ पाप पुण्य त हुन्छ हुन्छ। पाप पुण्यको फल भोग्न त फेरि जन्म लिनु पर्ने नै हुन्छ। फेरि जन्मेपछि कर्म गर्नै पर्ने हुन्छ। कर्म गर्दा फेरि पाप र पुण्य दुवै त्यहाँ हुन गएको हुन्छ। त्यो पाप पुण्यको कारणले गर्दा पाप कटाउन अथवा पुण्यको सुख भोग्नलाई फेरि जो पुण्य कमाउनेवाला हो या पाप गर्नेवाला हो त्यो भुक्तान गर्नलाई त फेरि जन्म त लिनै पर्छ, अनिवार्य छ। यस क्रमले संसारको परम्परा, जन्म मृत्युको परम्परा त कहिले पनि नाश हुँदैन। त्यस कारणले भन्नुहुन्छ श्रीरामले, भगवान् श्रीरामले नौ श्लोकमा गएर, सारा संसारको कारण एउटै छ, त्यो कारण हो अज्ञानता। अज्ञान नै मूल कारण हो। अज्ञान भनेको यथार्थ नजान्नु, यथार्थ सत्य नजान्नुलाई अज्ञान भन्छ। यथार्थ सत्य नजान्नु जसलाई अज्ञानता भनिन्छ, यही अज्ञानताबाट संसार आएको हो। किनभने यथार्थ नजानेपछि जसबाट अज्ञानता हुन्छ, त्यो अज्ञानतामा त मायाले छोपिहाल्छ, माया शक्तिले छोपिहाल्छ। अर्थात् अज्ञान शक्ति अथवा अविद्या शक्तिले त छोपिहाल्छ। छोपिहालेपछि मायाले आफ्नो रजाइ सुरु गर्छ। अविद्या अज्ञानले आफ्नो रजाइ सुरु गर्छ, आफ्नो चलखेल सुरु गर्छ, आफ्नो हयकम सुरु गर्छ, आफ्नो प्रभुत्व सुरु गर्छ। त्यो क्रम छ सृष्टिको, जसको कारणले, सृष्टिको कारणले पञ्चमहाभूतहरू आएका छन्। क्रमशः पहिला आकाश खडा भयो, अनि हावा खडा भयो, अनि सूर्य खडा भयो, अनि जल खडा भयो, अनि पृथ्वी खडा भयो, अनि जीव खडा भयो। जीवमा पनि चार प्रकारका खडा भए, कोही गर्भबाट जन्मने, कोही अन्डाबाट जन्मने, कोही आफै जन्मने। यस्तो वर्षादमा सालका रुखहरूमा ग्राङग्रुङ गरेपछि त्यो भुट्कीहरू आफै भर्तै निक्लन्छ, आफै निक्लन्छ। यस्तो पनि छ जीवको, जो चारमध्ये एक हो, अनि मयालबाट उत्पन्न हुन्छ। जस्तो जुम्रा, लिखा आदि त मयालबाट नै उत्पन्न हुन्छ नि। यसरी चार प्रकारका जीव उत्पन्न भइकन, अनि त्यो त्योमा सत्यता बुद्धि गरेर, त्यसमा त सृष्टि र प्रलय छ, त्यसमा त जन्म र मृत्यु छ, त्यही श्रृङ्खलामा पर्छन्। र जसको कारणले कर्म गर्छन्, कर्म गर्दा पुण्य प्राप्त हुन्छ, अनि पाप पनि हुन जान्छ। पाप गर्दिन्न भने पनि अन्जानमा पनि हुन सक्छ, हुन जान्छ। जस्तो मान्छे हिँड्दा कमिलाहरू, ससाना किराहरू त मर्न गएका हुन्छन् नि, जो आँखाले नदेखिन सक्छ। त्यो भोग्ने कले जले कुल्चियो उसैले भोग्नु पर्यो। भनेपछि त नजानेर पनि पाप भयो नि त। हुनाले त्यो फल कसले भोग्ने? जले कुल्च्यो उसैले भोग्ने। त्यसको लागि त फेरि जन्मनु पर्यो नि त। किनभने कुल्चिएको किमला मरेपछि मान्छेमा बदलियो। किन मान्छेले कुल्चिएको हो? किन किमलाको नजर, दृष्टि त मान्छेमा गथ्यो, कुल्च्यो मर्यो,
मर्दा जो भावना हुन्छ त्यही अनुसार जन्म हुन्छ, यो ईश्वरको नियति हो, नियम हो। कुल्चेका किमराहरू मान्छेमा बदली, कुल्चेका मान्छे किरा आदिमा मरेपछि बदल्यो, अदली बदली त हुनु पर्यो नि, भोग्नु पर्यो नि। यो बदला त चुकाउनै पर्छ, ईश्वरले चुकाइहाल्नुहुन्छ, बाध्य भएर भोगाइहाल्नुहुन्छ। दृष्टान्त बालीलाई लुकी छिपी जो रामले मार्नुभयो, किन मार्नु पर्ने अवस्था थियो ज्यादा अत्याचारको कारणले, फेरि श्री कृष्णको रूपमा उही श्री राम कलियुगको सुरुमा जो उहाँ आउनुभयो, अन्त्यमा त फेरि जङ्गलमा रहँदा, स्वर्ग जानुको अगाडि जङ्गलमा रहँदा सिकारीले चारैतिर हेर्दा एउटा चलेको देख्यो, त्यो खुट्टाको औँला चलेको थियो श्रीकृष्णको, त्यो सिकारीले त्यही औँलो मात्रै देख्यो चलेको, निश्चय प्राणी हो भनेर बाण हान्यो, त्यही औँलामा लाग्यो, रगत छताछुल्ल भयो, जसको कारणले श्रीकृष्णको शरीर छुट्यो। भनेपछि आफूले गरेको जो छ त्यो अदली बदली त उहाँलाई त लागु भयो भने अरू कसलाई बाँकी रहला। हुनाले हाम्रो प्रसङ्ग के हो भन्दाखेरि, ब्रह्म विद्याले नै, ब्रह्म विद्याले नै सबै किसिमको कष्टलाई सधैँकोलाई समाधान गर्न सक्छ र सधैँ सुख दुःख नमिसिएको सुख दिन सक्छ। त्यसकारणले संसारको मूल जो अज्ञानता हो त्यो नष्ट हुन्छ ब्रह्म विद्याबाट मात्रै। ब्रह्म विद्या भनेको सच्चिदानन्दको विद्या, ब्रह्म विद्या भनेको शिव विद्या, ब्रह्म विद्या भनेको सच्चिदानन्दको विद्या। यो सच्चिदानन्दको विद्याबाट के हुन्छ भने, सच्चिदानन्दमा थिति हुन्छ, अर्थात् परमात्मामा थिति हुन्छ। परमात्मामा थिति भएपछि त अज्ञान त नाश भयो नि, अज्ञान नाश भएपछि त ज्ञान स्वतः प्राप्त भयो, त्यो स्वतः प्राप्त हो सच्चिदानन्द परमात्मा रूपले थिति। त्यस अवस्थामा त सृष्टि नै सम्भव छैन नि, किनभने अज्ञानता नै छैन, सृष्टि हुने अज्ञानताबाट हो, अज्ञानता त ज्ञानबाट नाश भयो, ब्रह्म विद्याबाट नाश भयो। यसरी साधकको परमात्मामा सधैँका सधैँका लागि परिणत हुन्छ र सधैँका लागि विजय प्राप्त हुन्छ। यो हामी सबैलाई, संसारका हामी सबैलाई परम कल्याणको बाटो हो, त्यस कारणले निकास छ, मृत्युको निकास छ, वृद्धताको निकास छ, रोग व्याधिको निकास छ, हरेक चिन्ताको निकास छ, दुःखको निकास छ, डरको निकास छ, सधैँ सधैँ सुख पाउने यस्तो बाटो छ। त्यसको लागि राम गीता आदिलाई लिनुपर्छ, श्रीराम जस्तो सर्वज्ञको उपदेशलाई लिनुपर्छ, हामी पनि त्यस्तै रूपमा स्थिति हुन जान्छ जसरी श्रीरामको स्थिति छ, जसरी श्रीकृष्णको स्थिति छ। यसरी आज हामीले लिनुबाट हाम्रो परम कल्याण हुन्छ। आज भन्नाले समयअनुसार व्यावहारिक रूपमा विक्रम सम्बत 2081 साल महिना असार महिनाको आज 30 गते आज आइतबार, इन इङ्ग्लिस डेट 2024, द मन्थ द्याट इज जुलाई 14 मिन्स 14, द नेम अफ द डे इज सन्डे एकोर्डिङ हिन्दुजम तिथिजम। असार शुक्ल पक्ष, असार शुक्ल पक्ष तिथि अष्टमी, बार आदित्यवार अर्थात रविवार भनेको आइतबार। सब हम लोग सुन रहे हैं, कह रहे हैं फ्रॉम बलराम जीसी, टाइटल्स अद्वैत प्रदीप सरस्वती, प्रेसिडेंट ऑफ अखंड सुख केंद्र, फ्रॉम नेपाल कंट्री, फ्रॉम भैरवा सिटी,
एंड वी आर लिसनिंग टेलिंग थ्रू मीडिया रूपंदेह एफएम 102 MHz रेडियो परासी 90.2 MHz एंड फ्रॉम पाल्पा ट्रांस एंड श्रीनगर एफएम मेगाहर्ज 92.2 एंड फ्रॉम बुटोल मुक्ति एफएम द मेगाहर्ज 95.5। आज हम लोगों का मुख्य विषय है ब्रह्म विद्या को लेना। ब्रह्म विद्याबाट नै फ्रॉम ब्रह्म विद्या फ्रॉम द नॉलेज ऑफ ब्रह्म ब्रह्म मीन्स गॉड शिव वी कैन रिमूव द कॉज द मेन कॉज ऑफ द वर्ल्ड दैट इज इग्नोरेंस। ओनली नॉलेज ऑफ गॉड कैन रिमूव फॉर एवर द इग्नोरेंस फ्रॉम प्रोड्यूसेस फॉल्स कमिंग गोइंग नेचर ट्रांसमाइग्रेशन नेचर अफ द वर्ल्ड। समय भएको कारणले अहिले यति नै गरौँ। हरिओम तत्सत्।